नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस् खबर विस्तारमा। पुस्तकालय गोर्खा सांस्कृतिक संस्थानको संयुक्त प्रयासमा अभिनन्दन आमन्त्रित अतिथिगणलाई जुन यो सभा बोलायो, यो अभिनन्दन सभा, यस सभाका सभापति श्रीमती आशा मुखिया लामा अनि आजका विशिष्ट अतिथिगण श्री रमेश ठकुरीज्यू, श्री राजेन्द्र राजनज्यू अनि सबै आजका यस सभामा उपस्थित खरसाङका वरिष्ठ व्यक्तित्वगण, दार्जिलिङ कालिम्पोङबाट आउनुभएका, मङ्पूबाट आउनुभएका सबै वरिष्ठ व्यक्तित्वगण, जिटिएका सभासदगण, म्युनिसिपालिटीका चेयरमेन, जिटिए सभाका भाइस चेयरमेन अनि सबै भूतपूर्व सैनिकहरू, तपाईँहरू जुन आजको यो हाम्रो समारोह समितिले धेरै ठुलो कार्य यो हामीले एउटा हाम्रो गोर्खा जातिको आइकनै भनौँ, क्याप्टन रामसिंह ठकुरी, हामीले 3-4 वर्ष अगाडि उहाँको एउटा खरसाङमा मूर्ति राख्ने सोच बनाएर उहाँको मूर्ति पनि राख्यौँ र आज उहाँको स्वयं छोरा रमेश ठकुरीज्यू आउँ र त्यो ठकुरी त्यो हाम्रो क्याप्टन रामसिंह ठकुरीको मूर्तिमा प्राण हालेको जस्तो भयो। उहाँले मूर्ति थियो तर आज उहाँलाई प्राण भर्ने काम भयो। र क्याप्टन रामसिंह ठकुरी बारेमा तपाईँहरूले उहाँको छोरेको र उहाँको लेखकको बाटाले सबै कुरो सुन्नुभयो र त्यो उहाँहरूले जति म त्यति जान्दिनँ पनि उहाँहरूले जति त्यो हेर्नुहोस्, उहाँले उहाँको परिवारले उहाँको विषयमा बोलेपछि सायद मैले उहाँको विषयमा साह्रै भनिरहनु मिल्दैन। उहाँहरू एउटै परिवारको छोरा र लेखकले बोलेपछि त्योभन्दा बेसी मैले बोल्ने उहाँको विषयमा केही शब्द नै रहेन। तर उहाँको लेखकले एउटा भनेको कुरो चाहिँ मैले काहीँ न काहीँ बुझेँ। उहाँले एउटा हाम्रो एउटा गोर्खा यत्रो ठुलो देशको लागि काम गरेर पनि देशले पाउनुपर्ने सम्मान चाहिँ पाएको छैन भन्ने उहाँको मनमा पनि रहेछ। यो कुरामा अब सायद साहित्यका विभूतिहरू तपाईँहरू यो अभियानमा लाग्नुपर्छ जस्तो लाग्यो। म तपाईँहरूको पछि जहिले पनि छु। उहाँले यो कुरो बुझेपछि हामीले हाम्रो सन्तानको लागि हामीले पनि केही गर्नुपर्छ होला जस्तो लाग्यो मलाई। यसमा तपाईँहरू जो साहित्य क्षेत्रमा अगाडि हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा अगाडि हुनुहुन्छ, तपाईँहरूले यो चिजलाई उहाँहरूले हामीलाई झस्काइदिनु भयो, बुझाइदिनु भयो, सम्झाइदिनु भयो र यो प्रोग्राममा यो हलमै सीमित नभएर यो अभियानलाई तपाईँहरूले कसरी अगाडि लानुहुन्छ, तपाईँहरूले सोच बनाउनुहोस्, तपाईँहरूले यो माथि प्रयास गर्नुहोस्। म तपाईँहरूको साथमा हरमेशा हुनेछु। मैले यो चिजलाई तपाईँहरूको साथ लगेर कसरी अगाडि लानुपर्ने, कहाँ बोलिदिनु पर्ने, कहाँ भन्नुपर्ने म तपाईँहरूको अगाडि भनेर जानेछु। र यस्तो ठुलो हामीले हस्ती आज पायौँ जो हामीले मूर्ति हेरेर मूर्ति राखेर सबै काम गरिदिने उहाँको सुपुत्र नै हामीले पाएको छौँ। अनि खरसाङले जुन तपाईँहरू संस्थाले उहाँहरूलाई एउटा राम्रो प्रोग्राम गरेर अभिनन्दन चढाउनु भयो, तपाईँहरू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता प्रोग्रामहरू हो अब साहित्यकारहरूलाई, कथाकारहरूलाई, सङ्गीतकारहरूलाई धेरै गाह्रो छ। त्यो सङ्गीत बचाउनु, साहित्यकार बचाउनु,
यो चीजहरु तपाईहरु जुन प्रकारले निरन्तर लागिरहनुहुन्छ म त देख्छु यो चीजले तपाईहरुले जुन यो गोर्खा संस्कृति गोर्खा पुस्तकालयले र अरु पनि त्यस्तै धेरै संस्थाहरु छ पहाडको आफ्नो साहित्य जगतलाई बचाउन तपाईहरुले निरन्तर लागिराख्नु भएको छ अनि यो देख्दाखेरि सजिलो छ देख्दाखेरि धेरै सजिलो छ तर जुनले गर्दैछ नि उनीहरुलाई धेरै गाह्रो भइराख्नु हुन्छ हेर्नुस् उहाँहरु आफ्नो साहित्य आफ्नो जातिको लागि आफ्नो भाषाको लागि बचाउन पनि मानिसहरुको घर दैलोमा पुग्नु पर्छ अरु म्युजिकल इभेन्ट म्युजिकल प्रोग्राम अरु ठुल्ठुलो धेरै खर्च भएर लागतमा आरामले प्रोग्राम भइराख हुन्छ भने पनि साहित्यकारहरुलाई सानो प्रोग्राम गर्नु धेरै गाह्रो भइराख हुन्छ यो प्रोग्राम यस्तो प्रोग्राममा हामीले बचाइनौ भने हामी जुन जाति र भाषाको कुरा गर्छौँ यो विलुप्त हुँदै जान्छ एकदिन भएर यो यस्तो प्रोग्रामहरूलाई हामीले धेरै प्रायोरिटी दिएर अगाडि लानुपर्छ यस्तो संस्थाहरूलाई हामीले धेरै महत्त्व दिनुपर्छ जसरी म प्रयास छ तपाईँहरूसँग जोडेर हो म त्यो साहित्यकार पनि होइन कथाकार पनि होइन तर मलाई तपाईँहरू जुन गर्नुहुँदैछ तपाईँहरूले प्रयास गर्नुहुँदैछ म एउटा औधामा छु मैले तपाईँहरूलाई सुविस्तासँग तपाईँहरू गर्दै गरेको काम एउटा कहीँ न कहीँ तपाईँहरूलाई मद्दत गर्नुपर्छ भन्ने मेरो मनमा छ अनि गरिब रहेको छु र यो रामसिंह क्याप्टन रामसिंह ठकरीमाझी जुन यो किताब लेखिएको छ यो किताब चाहिँ कमसेकम जिटिएभित्रको सबै स्कुलको लाइब्रेरीमा हुनुपर्छ जस्तो मलाई लाग्छ र जिटिएबाट म यो 500 कपी म राखेको हुन्छु र यो जिम्मावरीमा हाम्रो इन्फर्मेसन कल्चर डिपार्टमेन्ट हाम्रो विमलजी पनि यहाँ मैले देखेँ र उहाँले गएर हाम्रो सामदेन डुब्बा सल्लाह गरेर हाम्रो आसाम कसरी कोर्डिनेट गरेर यो किताब जिटिएले 500 किनेर र प्रत्येक स्कुलको लाइब्रेरी र हाम्रो गाउँ बस्तीको लाइब्रेरीमा पुऱ्याइदिनुहोस् किनभने रामसिंह ठकुरीको बारेमा सबैले जानेको हुनुपर्छ भने उहाँले गोर्खाले लेख्ने किताब अन्य जातिले लेखेको छ भने हामीले पढ्नु चाहिँ पर्छ होला जस्तो लाग्छ मलाई हेर्नुहोस् र पढ्ने ठाउँमा हामीले पुऱ्याइदिएको हुनुपर्छ र पढ्ने ठाउँमा पुऱ्याइदिने जिम्मेवारी मेरो हो र तपाईँहरूले यो कसरी पुर्याउने के पुर्याउने हाम्रो विमलजी हुनुदेखि मैले इन्फर्मेसन गरेर उहाँलाई म एउटा जिम्मेवारी दिन्छु सन्देन डुक्पालाई सल्लाह गरेर हाम्रो आशा दिजना खोलेर उहाँले यो किताबहरू कसरी हामीलाई प्रोभाइड गर्नुहुन्छ उहाँहरूको हामी लाग्ने उहाँको किताब कसरी हामी दिएको हुन्छौँ र आगामी दिनमा तपाईँहरूलाई पनि यसरी जो संस्थाहरूले कार्य गर्नुहुँदैछ तपाईँहरूको यो दुइटै संस्थालाई म धेरै धेरै धन्यवाद दिनुहुन्छु हाम्रो यस्तो हस्तीहरूलाई हामीले नै रेस्पेक्ट गरेर अगाडि राखिनौँ भने यो बिस्तारै बिस्तारै विलुप्त हुँदै जान्छ र उहाँले जुन राजेन्द्र राजनज्यूले एउटा तपाईँहरूलाई ठुलो जिम्मावरी दिएको आएको छ यो जिम्मावरीमा तपाईँहरू लाग्नुहोस् हो समय लाग्ला यो हामीले सुन्ने ठाउँमा सुनाउनु र जग्गामा पुऱ्याउनु समय लाग्ला तर प्रयास गर्नु छोड्नु हुँदैन जस्तो मलाई लाग्छ र तपाईँहरूले यो जिम्मावरीलाई सिरियस लिनु तपाईँहरूको पछि म सधैँ छु धन्यवाद